मेरो प्रस्ताव अस्वीकृत अस्वीकृत भएको जानकारी चाहिँ सभामुखजीले गराउनु भयो हैन। अब मैले कुन विचार कुन मनसाय कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइन हैन, देश र जनताले थाहा पाउन सकेन। अब म यहाँ अहिलेसम्म चुप थिएँ। म तपाईँहरूलाई फेरि पनि के प्रश्न गर्न चाहन्छु भने म यो नयाँ जुन निशान छाप जुन आछ जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ मेरो विरोध त्यहाँ छैन। हामी कानुनका निर्माता छौँ र कानुनको निर्माताको काम के हुन्छ भने जब कुनै एक्जिस्टिङ कुनै सिम्बल छ लोगो छ र त्यसमा चेन्ज भइरहेछ भने त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो। तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन। अनि मेरो प्रश्न के हो भने तपाईँ स्रोत प्रमाण खुलाउनुहोस्। अनि स्रोत प्रमाण खुलाइसके पश्चात म समर्थनमा छु। म यो निशान छापको विरुद्धमा छुइनँ। जुन भाइरस जुन भनिरहेछ यो राष्ट्रद्रोही राष्ट्रघाती